साथीहरू यहाँहरूलाई स्वागत छ लोकसेवा जिकेएनआइक्यु च्यानलमा लाइक सब्सक्राइब सेयर र कमेन्ट गर्न नभुल्नुहोला नेपाल रेलवे कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्व भएको केन्द्रीय कार्यालय जनकपुर धाम धनुषाले करार सेवामा कर्मचारी लिने सम्बन्धी सूचना प्रकाशन गरेको छ प्रकाशन मिति दुई हजार सतहत्तर पाँच उन्तिस गते यस नेपाल रेलवे कम्पनी लिमिटेडका लागि आवश्यक रहेका पदहरूमा करार सेवा मा खुल्ला प्रतिस्पर्धाद्वारा कर्मचारीहरू पूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको न्यूनतम योग्यता भए पुगेको इच्छुक नेपाली नागरिकबाट यो सूचना प्रकाशन भएको मितिले पन्ध्र दिनभित्र तपसिल बमोजिमको विवरण र दस्तुर जम्मा गरेको ब्याङ्क भ्रोचरसहित यस कम्पनीको वेबसाइट डब्लुडब्लु डट नेपाल रेलवे डट ओआरजीको एप्लिकेसन लिङ्क मार्फत अनलाइन अनलाइन दरखास्त आह्वान गरिएको छ शाखा पद शाखा अधिकृत सङ्ख्या एक न्यूनतम योग्यता स्नातक उत्तीर्ण कानुन अधिकृत मार्गसङ्ख्या एक न्यूनतम योग्यता कानुन विषयमा स्नातक उत्तीर्ण गरेको स्टेसन मास्टर मार्गसङ्ख्या तिन स्नातक न्यूनतम योग्यता स्नातक स्नातक उत्तीर्ण गरेको सब इन्जिनियर मेकानिकल मार्गसङ्ख्या एक मेकानिकल वा इलेक्ट्रोनिक वा अटोमोबाइल इन्जिनियरिङ विषयमा डिप्लोमा वा सोसर उत्तीर्ण गरेको सब इन्जिनियर एक इलेक्ट्रोनिक इन्जिनियर विषयमा डिप्लोमा वा सो उत्तीर्ण गरेको सब इन्जिनियर मार्क मार्कसङ्ख्या एक इलेक्ट्रोनिक तथा कम्युनिकेसन विषयमा डिप्लोमा वा उत्तीर्ण गरेको सहायक स्टेसन मास्टर मार्कसङ्ख्या नौ बाह्र कक्ष वा सो उत्तीर्ण गरेको प्रमुख प्रशा प्रशासन सहायक मार्कसङ्ख्या तिन बाह्र कक्ष वा सो उत्तीर्ण गरेको लेखापाल मार्कस सङ्ख्या दुई व्यवस्थापन विषय लिएर बाह्र कक्षा वा उत्तीर्ण गरेको कम्प्युटर अपरेटर मार्कसङ्ख्या तिन कम्प्युटर विषय लिएर बाह्र कक्षा उत्तीर्ण वा बाह्र कक्षा वा सो उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी तालिम प्राप्त क्यासियर मार्कसङ्ख्या एसएलसी वा एसएससीमा कम्तीमा जिपिए टू ल्याएको वा सो सारा उत्तीर्ण गरेको सायक द्वितीय मार्क सङ्ख्या दस एसएलसी वा एसएससीमा कम्तीमा जिपिए टू ल्याएको वा सो सारा उत्तीर्ण भए कम्प्युटर सम्बन्धी तालिम प्राप्त टिकट कलेक्टर सायक द्वितीय संख्या चार एसएलसी वा एसएससीमा कम्तीमा जिपिए टू ल्याएको असोसहरूमा उत्तीर्ण गरेको ट्र्याक निरीक्षक पिडब्लुआई मार्कसङ्ख्या एक एसएलसी वा एसएससीमा कम्तीमा जिपिए टू ल्याएको वा स्वास्थ्य र उत्तीर्ण फोरम्यान मेकानिकल मार्क संख्या दुई एसएलसी वा एसएससीमा कम्तीमा जिपिएटू ल्याएको स्वास्थ्य उत्तीर्ण गरे मेकानिकल विषयमा कम्तीमा छ महिनाको तालिम प्राप्त इलेक्ट्रिसियन मार्कसङ्ख्या दुई एसएलसी वाइसिसीमा जिपिएटू ल्याएको असोर उत्तीर्ण गरेको इलेक्ट्रोनिक्स विषयमा कम्तीमा छ महिनाको तालिम प्राप्त अनमी एक मार्कसङ्ख्या एक एसएलसी वा एसएिसीमा कम्तीमा जिपिएटू ल्याएको असोषहरू उत्तीर्ण गरी सम्बन्धित सम्बन्धी कम्तीमा छ महिनाको तालिम प्राप्त इएसटिएमएस मार्कसङ्ख्या चार एसएलसी वाइसिसीमा कम्तीमा जिपिएटू ल्याएको असोषहरू उत्तीर्ण गरेकोस उत्तीर्ण गरी इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन विषयमा कम्तीमा छ महिना तालिम प्राप्त रेलगाड मक सी एसएलसी वा एसएसजी कम एसएसजी में कंती में जीपी टू लिया असर में उत्तीर्ण करीटीई मक संगीन एसएलसी वा एसएसजी में कमती में जीपी टू लिया संख्या सात एसएलसी वा एसएसजी में कंती में दुई लिया में उत्तीर्ण किन एसएलसी वा एस एसजी कंती में जीपी टू लिया असोसर में उत्तीर्ण हेल्पर सहायक चतुर्थ एक साधारण लेखप हेल्पर मक संख्या दुई साधारण लेखपढ़ कर सकने पोइमैन सात साधारण लेखप मग संख्या सात साधारण लेखपोड़ कर सकने गेटमैन मग संख्या पच्चीस साधारण लेखपोड़ कर सकने गैंगमानग संख्या चौदह साधारण लेखपट कर सकने पुलिस ट्रली ट्रली चालक दुई सवारी चालक अनुमति प्राप्त कार्यालय सहयोगी आठ साधारण लेखपोड़ कर सकने द्रष्टव्य उमेर अधिकृत स्तरको पदमा एक्काइस वर्ष वा सहायक स्तरको पदका लागि अठार वर्ष उमेर पुरा भई पैँतिस वर्ष उमेर नगाए ननागेको महिलाको हकमा चालिस वर्ष उमेर ननाएको नेपाल रेलवे कम्पनी लिमिटेडको पूर्व कर्मचारीहरूको हकमा पचपन्न वर्ष उमेर ननाएको आवेदन डब्लु डब्लु डट एनइपिएल आरएआइएल डब्लुएवाई डट ओआरजीमा अनलाइन उपलब्ध हुनेछ दरखास्त दिने अन्तिम मिति दुई हजार सतहत्तर छ बाह्र गत कार्यालय गते कार्यालय समयभित्र दरखास्त दस्तुर अधिकृत स्तरको प्र प्रत्येक विज्ञापनका लागि रु हजार एक हजार सहायक स्तरको प्रत्येक विज्ञापनका लागि रु चार सय से, र सेवा श्रे र श्रेणीबीन स्तरको प्रत्येक विज्ञापनका लागि रु तिन सय दस्तुर जम्मा गर्ने ब्याङ्क र खाता नम्बर नेपाल रेलवे कम्पनी लिमिटेडको नाम एभ नाममा एभरेस्ट ब्याङ्क लिमिटेडमा रहेको खाता नम्बर जिरो एक तिन जिरो जिरो एक जिरो पाँच दुई जिरो एक चार पाँच छमा रकम जम्मा गरेको ब्याङ्क भ्राउजर छनौट किसिम शैक्षिक योग्यता कार्य अनुभव तथा अन्तर्वार्ताको माध्यमबाट दरखास्त फर्म तथा अपलोड गर्नुपर्ने कागजातहरू नेपालको नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि न्यूनतम शैक्षिक योग्यताको लम्ब लम्बा लब्धाङ्क लब, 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 लब प्राप्त प्रतिलिपि नेपाल बाहिरको प्रमाणपत्रको हकमा स निर्धारण गरिएको प्रमाणकर्ता प्रमाणपत्र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि माथिल्लो योग्यता भएको वा सोको ल माथिल्लो योग्यता भएकोमा सो लब्धाङ्ग पत्र वा चारित्रिक प्रमा प्रमाणपत्रको प्रतिलिपि तालिम तथा कार्य अनुभव भएमा श्रेणी तथा अवधि खुल्ने प्रमाणपत्रको प्रतिलिपि तालिम लिए लिएका तथा अनुभवीलाई ग्राहता दिइने हालसाले खिचिएको पासपोर्ट साइजको फोटो सेवा सुविधा मासिक र पारिश्रमिक नेपाल सरकारको नियम अनुसार कम्पनीबाट तोकिएको बमोजिम कार्य विवरण कम्पनीबाट तोकिएको बमोजिम पदविधि करार अवधि एक पटक बढीमा छ महिना कायम रहनेछ साथै उल्लेखित पदहरूमा लोकसेवा आयोगले लिने खुला बाहेक स्थायी नियुक्ति हुने छैन दरखास्त फारम सधैँ बुझ लिने व्यवस्था गरिएको छैन अन्तर्वार्ता मिति पछि प्रकाशन गरिनेछ